भ्रष्टाचार र भ्रष्टाचारी विरुद्ध हाम्रो तीखो प्रहार निरन्तर जारी छ। भ्रष्टाचार र भ्रष्टाचारीसँग कुनै सम्झौता गर्दैनौँ र हरदम भ्रष्टाचारीको एक एक कालो करतुतलाई सबै सामु उदाङ्गो पार्न तयार हुन्छौँ। नमस्कार, कृषि सरोकारमा स्वागत छ। म किशोर चौधरी सरिखा। आज हामी कुखुरा पालन व्यवसाय गर्ने किसानहरूलाई त्राही बनाउने एउटा रोग अर्थात् कुखुरामा लाग्ने रानीखेतको विषयमा चर्चा गर्दैछौँ। पारामिक्सो प्रजातिको भाइरसको कारण लाग्ने यो रोग सर्वप्रथम भारतको उत्तराञ्चलको रानीखेत भन्ने ठाउँमा पहिचान भएकोले रानीखेत रोग नामाङ्करण गरिएको थियो। यो रोग सङ्क्रमित दाना पानी, भाँडाकुँडा, जङ्गली चराचुरुङ्गीहरूको माध्यमबाट फैलिन्छ। हो, आज हामी त्यही रानीखेत रोगले कीर्तिपुर मत्स्य गाउँका किसानहरूलाई रुनु न हाँस्नु बनाइदिएको छ। मत्स्य गाउँमा ब्रोइलर कुखुरा पालिएका अधिकांशको कुखुराखोर रितिन थालेको छ। बर्ड फ्लू आउँदा रोइलो गर्ने सरकार रानीखेतले किसानलाई तहस नहसै बनाउँदा समेत अनभिज्ञ देखिएको छ। बर्ड फ्लू लाग्दा क्षतिपूर्ति दिन तम्सिने सरकार अहिले मूक दर्शक भएर बसेको छ। रानीखेत रोग लागेर एकातिर कुखुरा छटपटाइरहेर मरिरहेका छन् भने अर्कोतिर किसानहरू कुखुरा जस्तै प्याक गर्दै छटपटाइरहेका छन्। तर कुनै पनि निकायले किसानको पीडा सुन्न यहाँ ध्यानै दिएको छैन। यो रिपोर्ट हेर्नुहोस्। रानीखेत रोगले अहिले कीर्तिपुर मत्स्य गाउँका किसानहरूलाई रुनु न हाँस्नु बनाइदिएको छ। मत्स्य गाउँमा सयौं किसानहरू पोल्ट्री व्यवसाय गर्दै आएका छन्। तर अहिले रानीखेत रोगकै कारण धेरै किसानको उठिवास लागिसकेको छ। कुनै बेला कुखुराले खोर भरि भराउ अहिले खोरहरू रेतिन थालेको छ। किसानहरू पुरपुरोमा हात राखेर बिलौना गर्दै आएका छन्। तर सरोकारवाला निकाय कानमा तेल हालेर मस्त निदाएर बसेको छ। किनभने जुन ठाउँमा होस्ट एभाइलेबल हुन्छ त्यहाँ प्याथोजन त्यसैको सेरोफेरमा घुमिरहेको हुन्छ र यी रोग नियन्त्रणका प्रयास नभएका होइनन्। र हामी साउथ एसियन कन्ट्रिजहरूमा हाम्रो जस्तो आर्थिक प्राविधिक हैसियत भएको देशमा हामीले यी रोगहरूलाई चाहिँ सफलतापूर्वक नै नियन्त्रण गरेको मान्नुपर्ने हुन्छ। किनभने यी रोगहरूले योभन्दा निकै ठुलो खेती गर्न सक्ने र निकै ठुलो फैलिन सक्ने क्षमता राख्छन्। यद्यपि नेपालको बर्ड फ्लू रोगको फैलावटको अवस्था, आउटब्रेकको अवस्था हेर्दा र रानीखेतको अवस्था हेर्दा यी रोगहरू चाहिँ नियन्त्रणमा नै रहेको देखिन्छ। यद्यपि समयअनुसार यी रोगहरूले चाहिँ आफ्नो जुन चाहिँ स्वरूप, आफ्नो स्थिति चाहिँ परिवर्तन गर्न सक्छ र नेपालमा रानीखेत रोग नियन्त्रण गर्नको लागि सरकारी तवरबाट नै हामीले देशमा नै रानीखेत खोपको उत्पादन गर्छौँ र करिब 3 करोड डोजको हाराहारीमा यी रोग विरुद्ध खोप भ्याक्सिन उत्पादन गरिन्छ भने विदेशबाट पनि करोडौँको डोजमा रानीखेत रोगको विरुद्ध भ्याक्सिन आयात हुन्छ। जुन भाइरस सर्कुलेट थियो पहिला, त्योभन्दा केही फरक प्रकृतिको भाइरस सर्कुलेट भइरहेको कुराहरू चाहिँ आकलन गर्न सकिन्छ। किसानलाई रुनु न हाँस्नु भएको अवस्थामा अझै सरकारी निकायले नै किसानको मजाक बनाइदिएको छ। बर्ड फ्लू आउँदा रोइलो गर्ने सरकार रानीखेतले किसानलाई तहस नहसै बनाउँदा समेत अनभिज्ञ देखिएको छ। बर्ड फ्लू लाग्दा क्षतिपूर्ति दिन तम्सिने सरकार अहिले सयौं किसान पीडामा छटपटाइरहँदा समेत मूक दर्शक भएर बसेको छ। रानीखेत रोग लागेर एकातिर कुखुरा छटपटाई
मरिरहेका छन् भने अर्कोतिर किसानहरू कुखुरा जस्तै ट्याक ट्याक गर्दै बसेका छन्। तर कुनै निकायले किसानको पीडा सुन्न तयार छैनन्। हिजो मात्र पशु सेवा विभागमा हामीले विभिन्न सरकारवाला पन्छी व्यवसायीहरूसँग यो रोगको चाहिँ सर्भिलेन्ससँग यो खोप उत्पादन गर्ने सरकारी निकाय र निजी क्षेत्रका निकायहरूसँगको समन्वयमा एउटा समन्वय बैठक पनि गरेका थियौँ। यसमा पछिल्लो क्रममा चाहिँ यो रानीखेतको जुन विषाणु छ त्यसले चाहिँ आफ्नो स्वरूप परिवर्तन गरेको हुन सक्ने आकलन गरेको छ भने केही नमुना परीक्षणमा नयाँ प्रकृतिको चाहिँ जुन म्युटेन्ट भन्छौँ हामी यिनीहरू समेत पत्ता लगाइसकेको देखिन्छ। र अहिले पछिल्लो समयमा रोगको प्रकृति र खोपले काम नगरेको अवस्था हेर्दा जुन स्ट्रेनको अहिले कीर्तिपुर मत्स्य गाउँका किसानहरूले पालेका ब्रोइलर कुखुरामा रानीखेत रोग फैलिएसँगै कुखुरा मात्रै मरेका छैनन्। धेरै किसान ऋण काटेर व्यवसाय थालेका किसानहरू लाखौं रुपियाँ ऋणमा चुर्लुममा डुबेका छन्। रानीखेत रोगका कारण पालेको कुखुरा धमाधम मर्न थालेपछि ऋणमा चुर्लुममा डुबेका किसानहरू गहभरि आँसु पार्दै सरकारले केही गर्देला कि भन्ने आशमा बसेका छन्। लाखौं ऋण लिएर कुखुरा पालन गरेका किसानहरू रानीखेत रोगकै कारण कुखुरा मरेपछि जीविकोपार्जन गर्न पनि निकै धौधौ परेको छ। मत्स्य गाउँमा मात्रै किसानहरू 1 करोड भन्दा बढी क्षति बेहोर्नु परेको छ। उनीहरूले सरकारले बर्ड फ्लू जस्तै रानीखेत रोग लागेर मरेका कुखुराको क्षतिपूर्ति दिनुपर्ने माग राखेका छन्। यो सरकारले लगानी गर्न सक्छ नि, कति पैसा आउने हो र विदेशीबाट? यो के हो त भन्दाखेरि सरकारको भित्री स्पेसली उद्देश्य भनेको के हो भने किसानहरूलाई विस्थापित गर्ने हो होइन। किसानहरूलाई यहाँ चाहिँ आधुनिकीकरण गरेर ल्याएर यो पेसासँग जोडेर यहाँ उत्पादनलाई बढाउँ भन्ने होइन। उसको कुरा के हो त भन्दाखेरि वैदेशिक लगानी भनेको मतलब चाहिँ अन्य चाहिँ वैदेशिक माफियाहरूलाई यो कृषिमा लगानी गराएर यहाँ के हो त भन्दाखेरि उनीहरू के हो त भन्दाखेरि कमिसन लिन चाहन्छन्। यो चाहिँ तपाईँको चाहिँ किसानहरू विस्थापित हुन चाहन्छन्। भनिदिनुहोस् मलाई, अहिले 5 लाख किसानले प्रत्यक्ष रूपमा कुखुरा पाल्छन् होइन। त 5 लाख किसानलाई यो पेसामा आधुनिकीकरण गरेर लाने हो भने कसले रोक्यो? किसान उठ्ने बेला हो, किसान जुट्ने बेला हो, किसान स्वयं नउठ्दासम्म अहिले भएको यो दलालीपूर्ण राज्य व्यवस्थाले किसानका समस्याहरू हल गर्न सक्दैन। र हामी पनि एक प्रकारको तयारी गरिरहेका छौँ कि देशैभर भएका किसानहरूलाई, कुखुरा पालक किसानहरूसँग हाम्रो सहकारी भइरहेको छ। अब विराटनगरदेखि बुटोलदेखि तपाईँ धनगढीसम्म हुँदै तपाईँको चाहिँ भएका त्यहाँ सक्रिय भएका सबै यता पोखरादेखि दाङसम्म भएका सबै किसान सङ्घहरूसँग छलफल भइरहेछ। त्यसको चाहिँ प्रतिनिधिको रूपमा चाहिँ तपाईँको चाहिँ अब यहाँ चितवनमा चाहिँ भएको राष्ट्रिय कुखुरा किसान सङ्घ भनेको हाम्रो झनक पौडेलजीको नेतृत्वको किसान सङ्घले पनि त्यसको समन्वय गरिरहेको छ। र हामी देशैभरका किसानहरू बथानमा मृत्युदर 80% हुनु यो रोग लागेपछि कुखुरा झोक्र्याउने, दाना पानी नखाने, शिर रातो हुने, खुट्टामा रातो र निलो देखिने, हरियो रङको दिशा गर्ने, अन्डा पार्न बिस्तारै कम गर्दै जाने, ज्वरो आउने, कुखुराले आकाशतिर मुन्टो बटारी हेर्ने लगायतका लक्षण देखा पर्दछ। रानीखेत अहिले कुखुरा पालन गर्ने किसानको लागि सबैभन्दा ठुलो चुनौती बन्दै गएको छ। तर सरकार र सम्बन्धित निकाय समस्या समाधान भन्दा पनि विभिन्न बहानाबाजी गर्दै पन्छिँदै आएका छन्। रानीखेत रोगबाट कुखुरा त मरेकै छ। बर्ड फ्लू जस्तै यो रोग मानिसमा पनि सर्ने भएकोले विशेष सावधानी अपनाउनै पर्छ। कुखुरामा लाग्ने रानीखेत रोगकै कारण मानिसमा आँखा पाक्नेदेखि विभिन्न समस्या देखा पर्ने भएकोले यस रोगलाई गम्भीर प्रकृतिको रोगकै रूपमा हेर्ने गरिन्छ। केही समय अघि देखिएको बर्ड फ्लू रोग नियन्त्रण नहुँदै यति बेला फेरि रानीखेत रोगले कुखुरासँगै किसान पनि थला परेका छन्।
अहिले कीर्तिपुरको मत्स्य गाउँमा यो रोगले धेरै किसानलाई घर न घाटको बनाइदिएको छ। लाखौँ लगानी बालुवामा पानी जस्तै भएको छ। रानीखेत रोग फैलिएसँगै मत्स्य गाउँका 200 भन्दा बढी किसान प्रभावित भएका छन्। ठुलो सङ्ख्यामा पोल्ट्री व्यवसायमा निर्भर रहेको यस क्षेत्रमा 1.5 करोड क्षति भएको छ। मत्स्य गाउँका किसानले पालेका अधिकांश कुखुराको खोर रितिन थालेको छ। कुखुरा पालेर जीविकोपार्जन गर्दै आएका किसान रानीखेतका कारण कुखुरा मर्न थालेपछि चिन्तामा छन्। यता सरकार खबर पाएर पनि बेखबर जस्तै बनेको छ। सरकारले बर्ड फ्लू रोकथामका लागि जति चासो र चिन्ता देखाउँछन्, रानीखेतमा त्यति चासो र चिन्ता राख्दैनन्। सरकार टुलु टुलु हेर्न बाहेक केही गरेको छैन। यो रिपोर्ट हेर्नुहोस्। कुखुरामा रानीखेत रोग देखा परेसँगै अधिकांश किसानको कुखुराको खोर रितिन थालेको छ। रानीखेत रोगकै कारण किसानको ठूलो क्षति भइसक्दा समेत सम्बन्धित निकायको ध्यान पुग्न सकेको छैन। कीर्तिपुर नगरपालिका 4 मत्स्य गाउँका अधिकांश किसानहरूले पालेका कुखुरामा रानीखेत रोग देखा परेको छ। रानीखेत रोग फैलिएसँगै यस क्षेत्रका करिब 200 जना किसान प्रभावित भएका छन्। विगत 3 वर्षदेखि कीर्तिपुरको मत्स्य गाउँमा कुखुरा पाल्दै आएका रुकुम पश्चिमका खड्ग विष्ट यस्तो समस्या आफूले पहिलो पटक भोगेको बताउँछन्। कुखुरा पालनबाट राम्रो आमदानी गर्दै आएका विष्टमाथि यस पटक भने ठूलो वज्रपात नै पर्यो। खड्गले पालेको कुखुरामा रानीखेत रोग देखा परेपछि कुखुरालाई बचाउन उनले लाख कोसिस गरे, तर खोरको कुखुरा बचाउन सकेनन्। खोरको कुखुरा मरेसँगै खड्गको सपना पनि भताभुङ्ग भएको छ अहिले, र उसलाई लाखौं रुपैयाँ ऋण लागेको छ। करिब 3000 कुखुरा भएको उनको खोर अहिले रेतिएको छ। मासुको लागि तयारी अवस्थामा रहेको कुखुरासँगै हालेको चल्ला रानीखेतले स्वाहा बनाइदिएको छ। ऋण गरेर लगानी गरेको विष्टलाई अब ऋण कसरी तिर्ने पीडले सताउन थालेको छ। यो त अप्ठ्यारो विषय छ। अब सरकारले भन्दाखेरि अहिले उसले हरेक किसिमका भावना गराइदिन्छ। उनलाई त कुर्सी चाहिएको छ, उनलाई भोट चाहिएको छ। भोट आउन जाँदाखेरि माग्दाखेरि हो म दिन्छु, विदेशीहरू फिर्ता हुनुहोस्, गाउँमा रोजगार गर्नुहोस्, गाउँमा चाहिँ माटो फल्छ, कुखुरा पाल्नुहोस्, हाम्रो बोइलर नेपालमा पुगेको छैन भनेर चाहिँ यस्ता यस्ता सन्देशहरू पठाइरहेको अवस्था हजुरले पनि सुन्नु भएको छ नि। यो अहिले खै त यो अवस्था चाहिँ के भयो? यो अन्य किसान, हामी त यहाँ एउटा गाउँमा छौँ, यो 1000 किसानहरू चाहिँ मरिरहेको अवस्था छ, रुइरहेका छन्। ठाउँ ठाउँमा गएर हामीलाई भन्दैछन् साथी तपाईँको के भयो? म हिजो भैँसेपाटी गएको थिएँ, कोही साथीहरूबाट केही उधार गर्न केही रासन खान पर्ला भनेर। उहाँले भन्नुभयो कि मेरो त ठुलो सडकमा चाहिँ बसेको अवस्था छ, मेरो हालत देख्नुहोस् भनेर चाहिँ उखो हेर्दा पनि हालतै छ। अनि त्यसपछि नक्खुमा आए। नक्खुमा एकजना हाम्रो रुकुमकै साथी थियो, उहाँहरूलाई देख्दा पनि मैले चाहिँ 10 रुपियाँ एउटा बच्चालाई दिने मेरो समेत मेरो पैसा पनि थिएन। पछि चाहिँ बुढीबाट मागेर यो बच्चालाई देऊ, बिचरा चल्ला पाल्न यस्तो हुन्छ। अब विदेश जाने समय छैन, यो आपतकालीन चाहिँ हामीलाई छ। यो सरकारबाट केही उपाय होला भन्ने लाग्दैन, केही विकल्प खोज्ने भन्न म हिँडेरै सर यत्रो चाहिँ नक्कु भैँसेपाटी तपाईँको चाहिँ बालाजुबाट चाहिँ फिर्ता भएर 2 दिनमा हिजो आएको। कुखुरा पालेरै छोराछोरीको पढाइ खर्च, साँझ बिहानको घर खर्च चलाउँदै आएका मत्स्य गाउँका किसानहरूको अहिले दैनिक जीवन यापन गर्न पनि धौधौ भएको छ। खोरै रितिने गरी कुखुरा एकाएक मर्न थालेपछि अब कसरी घर व्यवहार चलाउने, कसरी ऋण तिर्ने अन्यलमा परेको अर्का किसान प्रदीप कुमार ओली बताउँछन्। मासुको लागि तयारी अवस्थामा रहेको करिब 3000 कुखुरा मरेपछि व्यवसायबाट पलायन हुनुपर्ने अवस्था आएको उनी बताउँछन्।
के छ भन्दाखेरि यस्तो चाहिँ सरकारले विदेशीतिर जाने युवाहरूलाई स्वदेशमै आउनु, स्वदेशमै जे गरे पनि स्वदेशमै गर्न सकिन्छ भनेर आवाजी रूपमा दिइरहेको अवस्थामा हामी जो कि विदेशमा हामी पहिला पनि विदेश गएर विदेशमा दुःख गरेर अब केही स्वदेशमै गरौँ न त भनेर आएको अवस्थामा यसमा गरियो गर्दाखेरि हामी यस्तो अवस्थामा डुब्दाखेरि कुनै पनि सरकारी निकाय लगायत कुनै पनि ठाउँबाट हाम्रो यस्तो जो चाहिँ अहिले भएको अवस्था हेर्न कसै पनि आएन। कसै नआएको हुनाले हामी यो व्यवसायबाट पलायन हुनुपर्ने अवस्था आएको छ। यसमा चाहिँ सम्बन्धित निकायले जो कि अहिले रानीखेत बर्ड फ्लू भएको भए चाहिँ क्षतिपूर्ति दिन्थ्यो रे भन्नेसम्म, त्यो पनि हामीलाई चाहिँ दिएको भन्ने पनि थाहा छैन होइन, दियो होला कुनै हामीभन्दा पहिला। बर्ड फ्लू र रानीखेत जो कि बर्ड फ्लूबाट हुने क्षति र रानीखेतबाट हुने क्षतिमा खासै फरक केही पनि देखिँदैन। जो बर्ड फ्लूबाट पनि त्यही क्षति हुन्थ्यो, रानीखेतबाट पनि टोटल्ली रूपमा त्यही क्षति भएको अवस्था छ। यो चाहिँ सरकारी निकायबाट केही हामीलाई आएर प्रोत्साहन दिने काम गरिदिएको भए राम्रो हुन्थ्यो। श्रीमानको पछिल्लो समय बजारमा कुखुराको मूल्यमा वृद्धि भइरहेको छ। कुखुराबाट राम्रो आम्दानी लिन सकिने समयमा रानीखेत रोगको संक्रमणबाट कुखुरा धमाधम मर्दा मन सम्हाल्न निकै कठिन भएको उनको भनाइ छ। मेरो यो घाटाको अपिल माग अब कृषि मन्त्रालयदेखि लिएर अब किसानहरू अब भन्नाले मन्त्रालय र युवा स्वरोजगार, युवा बेरोजगार युवा रोजगारमा लाउने, कोहीलाई गाई फार्म, कृषि फार्महरू, कुखुरा पालन यसरी फार्मतिर जाने, हामी यसो व्यवसाय गर्छौँ ऊ गर्छौँ भनेर जुन माथि मन्त्रीहरूले जुन आउने सरकारबाट बजेट भाषण जति हुन्छ त्यो चाहिँ यसो हामी अहिले पीडित कुखुरा फार्म, कुखुरा मरेर पीडित भएकालाई केही राहत दिए केही उपलब्धि हुन्छ भन्ने चाहिँ आशामा चाहिँ हामी चाहिँ छौँ। अनि अहिलेसम्म कुनै सरकार कुनै न्यायले चाहिँ हामीलाई यसरी हेरेको चाहिँ छैन। अनि मेरो चाहिँ माग चाहिँ अब यसो हामी पीडितलाई यसो यहाँ बस्नुसम्म यसो रात आउने दिनमाहरूमा जो कुखुराको रेट अहिले अब कुखुरा हालमा फेरि जाउँ भने 105 कुखुराको चल्लाको बच्चा छ, अनि 35 पर्ने कुखुराको बच्चा 105 छ। त्यो कुखुराको बच्चा केही नेपाल सरकारले केही नियन्त्रण गरेर अलिक कम मूल्यमा ल्याएर दाना चल्लाको वृद्धि दर कायम गरेर यसो गर्दै हामी किसानलाई केही सहुलियत हुन्छ भन्ने हामीलाई चाहिँ आशा हो। व्यवसाय एउटै तर व्यवहार फरक फरक गर्ने बर्ड फ्लू र रानीखेतबाट प्रष्ट हुन्छ। कस्तो विडम्बना! रानीखेतको प्रकोपबाट मरेका कुखुराको क्षतिपूर्ति किसानलाई दिँदैन, तर बर्ड फ्लू लागेर मरेका किसानलाई राज्यले नै क्षतिपूर्ति दिन्छ। बर्ड फ्लू लाग्दा क्षतिपूर्ति दिने सरकार, रानीखेत लाग्दा क्षतिपूर्ति नदिने यो कस्तो नीति हो सरकार? हो कीर्तिपुर मत्स्य गाउँका कुखुरा पालन व्यवसाय अपनाएका किसानहरू कुखुरा मरेको भन्दा पनि सरकारले र सम्बन्धित निकायले बेवास्ता गरेको प्रति चित्त दुखाइ छ। रानीखेत रोगकै कारण मत्स्य गाउँका कुखुरा पालक किसानहरू 1.5 करोड हाराहारी घाटा बेहोरिसकेका छन्। मत्स्य गाउँमा पोल्ट्री व्यवसायमा संलग्न अधिकांश किसानको उठीबास लागिसकेको छ। ऋण गरेर लगानी गरेका किसानहरूलाई ऋण कसरी तिर्ने कुराले पिरोल्न थालेको छ। तर सरकारले रानीखेत रोगका कारण व्यवसाय नै चौपट भएर थला परेका किसानहरूको पीडामाथि मजाक बनाइरहेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले बर्ड फ्लूको मारमा परेका किसानलाई क्षतिपूर्ति दिए पनि रानीखेतको प्रकोपबाट नोक्सानी बेहोरेका किसानहरूका लागि भने बेवास्ता गर्दै आएको छ। मासुको लागि तयारी अवस्थामा रहेको कुखुरामा एकाएक रानीखेत रोग लागेपछि किसानहरू पुरपुरोमा हात राख्नु बाहेक कुनै उपाय नै छैन। अहिले सरकार लाटाले पापा हेरे जस्तै टुलु हेर्न बाहेक केही गर्न सकेको छैन। अचम्म त के भने बर्ड फ्लूका कारण मरेका कुखुरालाई राज्यले क्षतिपूर्ति दिन्छन्, तर रानीखेत लागेर मरेको कुखुराको कुनै क्षतिपूर्ति नै दिँदैनन्। बर्ड फ्लू लाग्दा क्षतिपूर्ति दिने तर रानीखेत लाग्दा क्षतिपूर्ति नदिने यो कस्तो नीति हो सरकार?
यो रिपोर्ट हेर्नुहोस्। रानीखेत रोगबाट कुखुरा त मरेकै छ। बर्ड फ्लू जस्तै यो रोग मानिसमा पनि सर्ने भएकोले विशेष सावधानी अपनाउनै पर्छ। कुखुरामा लाग्ने रानीखेत रोगकै कारण मानिसमा आँखा पाक्नेदेखि विभिन्न समस्या देखा पर्ने भएकोले यस रोगलाई गम्भीर प्रकृतिको रोगकै रूपमा हेर्ने गरिन्छ। रानीखेतकै कारण अहिले हजारौं पोल्ट्री व्यवसायलाई टाउको दुखाइको विषय बनेको छ। यो रोगकै कारण हजारौं व्यवसायीको पास पनि लागिसकेको छ। तर यति हुँदा पनि सरकारले रानीखेतलाई सामान्य रूपमा लिँदै आएको छ। रानीखेतकै कारण अहिले मत्स्य गाउँका धेरै पोल्ट्री व्यवसायीको जनजीवन नै तहस नहस भइसकेको छ। कुखुरा पालेर जीविकोपार्जन गर्दै आएका किसान रानीखेतका कारण कुखुरा मर्न थालेपछि चिन्तामा छन्। यता सरकार खबर पाएर पनि बेखबर जस्तै बनेको छ। सरकारले बर्ड फ्लू रोकथामका लागि जति चासो र चिन्ता राख्छन्, रानीखेतमा त्यति चासो र चिन्ता राख्दैनन्। सरकार टुलु हेर्न बाहेक केही गरेको छैन। रानीखेत रोग फैलिएसँगै मत्स्य गाउँका 200 भन्दा बढी किसान प्रभावित भएका छन्। ठूलो संख्यामा पोल्ट्री व्यवसायमा निर्भर रहेको यस क्षेत्रमा 1.5 करोड क्षति भएको छ। मत्स्य गाउँका किसानले पालेका अधिकांश कुखुराको खोर रितिन थालेका छन्। हो, कीर्तिपुर मत्स्य गाउँका कुखुरा पालन व्यवसाय अपनाएका किसानहरू कुखुरा मरेको भन्दा पनि सरकारले र सम्बन्धित निकायले बेवास्ता गरेको प्रति चित्त दुखाइ छ। मासुको लागि तयारी अवस्थामा रहेको कुखुरामा एकाएक रानीखेत रोग लागेपछि किसानहरूसँग पुरपुरोमा हात राख्नु बाहेक कुनै उपाय नै छैन। सरकार लाटाले पापा हेरे जस्तै टुलु हेर्न बाहेक केही पनि गर्न सकेको छैन। करोडौं रुपैयाँ घाटा बेहोर्नु परेको छ। तर सरकारले किसानको पीडालाई मजाक बनाइरहेको छ। न त रोग अगाडि काम गर्न सक्यो, न त रोग लागेपछि नै। किसानको हितमा काम गर्ने निकायहरू पनि मूक दर्शक भएर बसेका छन्। किसानको हितमा काम गर्छु भनेर करोडौं बजेट पचाउने निकायहरू किसानको घाउमा मलम होइन, नुनचुक लगाउने काम गर्छन्। मत्स्य गाउँमा पोल्ट्री व्यवसायमा संलग्न अधिकांश किसानको उठीबास लागिसकेको छ। ऋण गरेर लगानी गरेका किसानहरूलाई ऋण कसरी तिर्ने कुराले पिरोल्न थालिसकेको छ। तर सरकारले रानीखेत रोगका कारण व्यवसाय नै चौपट भएर थला परेका किसानको पीडालाई मजाक बनाइरहेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले बर्ड फ्लूको मारमा परेका किसानलाई क्षतिपूर्ति दिए पनि रानीखेतको प्रकोपबाट नोक्सानी बिहोरेका किसानका लागि भने व्यवस्था गर्दै आएको छ। केही समय बर्ड फ्लू रोग नियन्त्रण नहुँदै यति बेला फेरि रानीखेत रोगले कुखुरासँगै किसान पनि थला परेका छन्। अहिले कीर्तिपुरको मत्स्य गाउँमा यो रोगले धेरै किसानलाई घर न घाटको बनाइदिएको छ। लाखौं लगानी बालुवामा पानी जस्तै भएको छ। रानीखेतकै कारण अहिले हजारौं पोल्ट्री व्यवसायलाई टाउको दुखाएको विषय बनेको छ। यो रोगकै कारण हजारौं व्यवसायीको उठीबास पनि लागिसकेको छ। तर यति हुँदा पनि सरकारले रानीखेतलाई सामान्य रूपमा लिँदै आएको छ। रानीखेतकै कारण अहिले मत्स्य गाउँका धेरै पोल्ट्री व्यवसायीको जनजीवन नै तहस नहस
भइसकेको छ। करोडौँ रुपैयाँ घाटा बेहोर्नु परेको छ। तर सरकारले किसानको पीडालाई मजाक बनाइरहेको छ। न त रोग अगाडि काम गर्न सकेको छ, न त रोग लागेपछि नै किसानको हितमा काम गर्ने निकायहरू पनि मुख दर्शक भएर बसेका छन्। किसानको हितमा काम गर्छु भनेर करोडौँ बजेट पचाउने निकायहरू किसानको घाउमा मल्लम होइन नुनचुक लगाउने काम गर्छन्। विकृति र विसङ्गति विरुद्धको हाम्रो खबरदारी जारी छ। कोभिड-19बाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। यदि तपाईँसँग कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 54 30 200 सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त कृषि सरोकार आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।